गणतन्त्र दिवसका अवसरमा रेशम चौधरीलाई आम माफी दिने विषयमा गृह मन्त्रालयले माग्यो राष्ट्रपतिसँग राय। कान्तिपुर समाचारमा आज शिविरमा रहेका भुटानी शरणार्थीको पीडा, नक्कली शरणार्थी प्रकरणमा अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिवको समेत नाम आउन थालेपछि एमाले भित्र हलचल। कांग्रेसमा विशेष महाधिवेशन कति सहज? प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा हवाई प्रवेश बिन्दुको विषय उठाउने नेपालको तयारी। जाउलाखेलमा भोटो जात्राको रौनक। अन्तर्राष्ट्रियमा अमेरिकी गायिका टिना टर्नरको 83 वर्षको उमेरमा निधन। र खेलकुदमा ए डिभिजन लीगको अपडेट। नमस्कार, अब मुख्य समाचार। टिकापुर घटनामा जन्मकैद सजाय पाएका रेशम चौधरीलाई आम माफी दिने सरकारको तयारी। राय माग गर्दै राष्ट्रपति समक्ष निवेदन, कानुनविदको धारणा बाजियो। नक्कली शरणार्थी प्रकरणमा भोलिदेखि थुन्चेक बहस। आरोपीले अन्य व्यक्तिको नाम लिए अदालतले झिकाउन सक्ने अन्यको प्रमाण खोजी भइरहेको गृहमन्त्रीको दाबी। एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भन्ने र अरू प्रमाणहरूको खोजी पनि गर्ने। प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा नेपालले थप हवाई प्रवेश बिन्दुको माग राख्ने। प्राविधिक विषयलाई राजनीतिकरण गरिँदा अहिलेसम्म समस्या भएको विज्ञको बुझाइ। युक्रेन विरुद्धको युद्धबाट आफ्ना सैनिक फिर्ता गर्ने रुसी वाग्नर समूहको घोषणा। बाख्मुट नियन्त्रणको लागि भएको लडाईँमा आफ्ना 20,000 सैनिक मारिएको दाबी। र काबा च्यालेन्ज कपको सेमिफाइनलमा नेपालले भोलि काजाकिस्तानको सामना गर्ने। भारतसँगको खेलमा भएका कमजोरी सच्याउँदै फाइनल पुग्ने घरेलु टोलीको लक्ष्य। टिकापुर घटनामा संलग्न भएको आरोपमा जन्मकैदको सजाय पाएका रेशम चौधरी लगायतका कैदी बन्दीको सजाय माफीका लागि सरकारले राष्ट्रपति कार्यालयमा रायको लागि निवेदन पठाएको छ। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरले राष्ट्रपति कार्यालयमा रेशम चौधरी लगायतलाई आम माफीको लागि गृह मन्त्रालयबाट हिजो निवेदनहरू आएको र दर्ता भएको बताए। गृह मन्त्रालयले जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा आम माफीका लागि घोषणा गर्ने नाम राष्ट्रपति कार्यालयमा सिफारिस गर्छ। सिफारिस अघि रायको लागि राष्ट्रपति कार्यालयमा फाइल पठाइएको हो। राष्ट्रपति कार्यालयको राय लिइसकेपछि गृह मन्त्रालयले सजाय माफीको प्रस्ताव मन्त्री परिषदमा लैजानेछ। मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरेपछि मात्र राष्ट्रपतिले गणतन्त्र दिवसका अवसरमा आम माफी दिने निर्णय लिनेछन्। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले रेशम चौधरी लगायतको कैद सजाय माफीको लागि राष्ट्रपति रामचन्द्र पौडेलसँग बुधबार परामर्श गरेका थिए। संविधान जारी भएपछि असन्तुष्टि जनाउँदै कैलालीको टिकापुरमा 2072 भदौमा भएको हिंस्रक झडपमा 1 जना बालक र 7 जना सुरक्षाकर्मी मारिएका थिए। जेठ 2 गते सर्वोच्चले टिकापुर घटनामा रेशम चौधरीलाई जन्मकैदको सजाय हुने गरी कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायले गरेको फैसला सर्वोच्च अदालतले सदर गरेको छ। संविधान र कानुनका जानकारहरूको आम माफीका विषयमा मत बाजिएको छ। कतिपयले आम माफी दिन सक्ने त केहीले राष्ट्रपतिले जघन्य खालका अपराधमा आम माफी दिन नसक्ने बताएका छन्। हिजो बालकृष्ण ढुङ्गेलकोमा बोलेको सर्वोच्च अदालतको फैसलाको हिसाबले पनि त्रुटिपूर्ण र क्रूर तथा अमानवीय तरिकाले नियन्त्रणमा लिएर ज्यान मारेकोलाई माफी दिन नपाइने भनेर नेगेटिभ लिस्टमा राखेको छ। त्यो हिसाबले हेर्दाखेरि पनि यो त्रुटिपूर्ण छ। सम्मान्य राष्ट्रपतिले सबै हिसाबले यो त्रुटिपूर्ण प्रक्रियालाई रोक्नुपर्छ, अगाडि बढ्न मिल्दैन। संविधानमा त स्पष्ट छ नि, राष्ट्रपतिले कैद मिनाह गर्न सक्ने भनेर संवैधानिक अधिकार छ राष्ट्रपतिको। त कसरी संविधान विपरीत हुन्छ? राजनीति व्यक्ति थियो, मान्छेलाई भेला हुन भनेको छ, त त्यो के षड्यन्त्र भयो? त्यसकारणले मिसिलमा पनि खासै चाहिँ उसलाई चाहिँ जन्मकैद नै गर्ने खालको अवस्था पनि विद्यमान छैन। यसअघि चौधरीलाई जन्मकैदको फैसला भएपछि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भन्दै आन्दोलनको घोषणा गरेको सो पार्टीले सरकारबाट अनौपचारिक आश्वासन पाएपछि आन्दोलनका कार्यक्रम फिर्ता लिएको थियो। संविधानको धारा 276ले राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने उल्लेख छ। मुलुकी अपराध संहिता अनुसार सजाय पाएका व्यक्तिले गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिनुपर्ने प्रावधान छ। गृह मन्त्रालयले माफी सम्बन्धी निर्णय गर्न नेपाल सरकार समक्ष कारण खुलाएर सिफारिस पेश गर्नुपर्दछ। माफी दिलाउन मुनासिब कारण देखेमा सरकारले आधार खुलाएर रायसहित राष्ट्रपति समक्ष सिफारिस गर्छ।
सुरु अदालतभन्दा माथिका अदालतहरूले चाहिँ निर्णय गरेको हो। त्यस हुनाले धेरै त्यसमा चल्न खेल्न सक्ने अवस्था छैन र राष्ट्रपतिको जुन पद र ओहदा छ त्यसलाई यसरी बदनाम गर्नु हुँदैन। त राष्ट्रपति त असल कामका लागि पो उनको अधिकारको प्रयोग गर्ने हो। त अहिलेको अवस्थामा यो चाहिँ सही केस हो जस्तो लाग्दैन मलाई। संविधान दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवसमा कैदीको सजाय माफीको निर्णय हुने गरेको छ। चौधरी 15 फागुन 2074 देखि थुनामा छन्। उनलाई अदालतले तोकेको जन्मकैदको सजाय अनुसार 20 वर्ष कैद भुक्तान गर्नुपर्नेछ। माफी मिनाहाको प्रक्रिया कार्यान्वयन भए उनले करिब 15 वर्ष कैद सजाय मिनाहा पाउनेछन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रक्रियामा अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव सहित नेताहरूको नाम मुछिएपछि एमालेको भूमिकामा संशय देखिएको छ। आफ्ना धारणा सार्वजनिक गर्न सधैँ तम्सिने ओली आफ्नै स्वकीय सचिवले रकम बुझेको चर्चा हुँदा पनि यो विषयमा मौन छन्। तर प्रहरी हिरासतमा रहेकाहरूले एमालेका नेताहरूलाई नै करोडौं बुझाएको बयान दिएपछि पार्टीभित्र हलचल मचिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर हिरासतमा रहेका गिरोहका नाइके मध्येका सानु भण्डारीले एमाले सरकारमा हुँदा काम मिलाइदिने नाममा सिंहदरबार, प्रधानमन्त्री निवासदेखि मन्त्री क्वार्टरसम्म पुगेर करोडौं बुझाएको बयान दिएपछि यो प्रकरणमा एमाले रक्षात्मक बनेको हो। यता आफ्नो नेतृत्वको सरकार ढलेपछि प्रतिवेदन हेरफेर गर्नेदेखि मानव बेचबिखन गर्ने धन्दा सुरु भएको तर्क गर्दै एमाले पन्छिन खोजिरहेको छ। वास्तवमा नेकपा एमालेको सरकारमा रहेका बेलामा यस प्रकारको चाहिँ राष्ट्रलाई हानि पुर्याउने खालको गतिविधि त्यो समयमा भयो कि भएन भनेर भन्दाखेरि संस्थागत हिसाबले त्यस प्रकारको काम चाहिँ कुनै भएको छैन। तर अनुसन्धानका लागि हिरासतमा रहेकाले बयान दिँदा अध्यक्ष ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, ओली प्रधानमन्त्री रहँदाका सल्लाहकार अजय क्रान्ति साक्य, उपाध्यक्ष एवं तत्कालीन गृहमन्त्री रामबहादुर थापा, सांसद तथा थापा पत्नी नयनकला छोरा प्रतीक लगायतको नाम लिएपछि एमालेमा थप नैतिक सङ्कट देखिएको छ। अहिले हाम्रो पार्टी मूलभूत रूपमा राम्रो हो। यहाँभित्र केही गडबडी, कमजोरी, फट्याइ, बदमासी गर्नेहरू पनि हुन सक्छन्, तर विथ ड्यू प्रोसेस तिनीहरू किनारा लाग्छन्। जो कोही पनि अब त्यहाँ त सबै उपाध्यक्षको छोरो छ कि अर्कोको छोरो छ कि अर्को छोरो छ भनेर हामीले चाहिँ उल्लेख गर्ने कुरो भएन नि। हामीले त सचिव टोपाजुलाई त निर्देशनै दियौँ। शीर्ष नेता, परिवारका सदस्य तथा नेताका सहयोगीका नाम सार्वजनिक हुन थालेपछि एमाले उल्टो प्रहरी अनुसन्धानलाई शङ्काको दृष्टिकोणबाट हेरेको छ। केहीले भने नाम जोडिएकाहरू अनुसन्धानमा सहयोग पुर्याउन प्रहरी समक्ष आफै उपस्थित हुनुपर्ने बताएका छन्। शङ्का त हुने भयो नि त। शङ्का किन हुने हो भने वारेन्ट जारी नगर्ने तर पत्र पत्रिकामा चाहिँ फलानु पनि हो, फलानु पनि हो, फलानु पनि हो, फलानु पनि हो, फलानु पनि हो भन्ने, अनि गिरफ्तारको निम्ति गिरफ्तार गर्ने पनि होइन। मलाई कसरी पोल्छ भने प्रहरीले मलाई सूचना गर्दै हुन्छ, तपाईँको नाम यहाँ आएको छ, के गर्नु भन्यो भने म खबर गर्न गएर बयान दिएर आउँछु। जो जोडिए पनि यो काण्डमा मुछिएका मान्छेहरूलाई प्रमाण भेटिन्छ भने बिना पूर्वाग्रह, बिना आग्रह कारबाहीको दायरामा ल्याउनुपर्छ। शरणार्थी प्रकरणमा एमालेका टोपबहादुर रायमाझी र काङ्ग्रेसका बालकृष्ण खाँड हिरासतमा छन्। एमाले रायमाझीलाई निलम्बन गरेको छ भने कङ्ग्रेसले त्यति पनि नैतिकता देखाएको छैन। तर अन्य नाम जोडिएका नेताहरूको हकमा एमाले मौन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा विकास आचार्य, काठमाडौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन रचिएको प्रकरणले मुलुकलाई नै तरङ्गित पारिरहेको छ। तर जसको नाम बेचेर यति ठूलो घोटाला भयो उनीहरूले भने सामान्य मानवीय सहायता पनि पाउन सकेका छैनन्। तेस्रो देश पुनर्स्थापनापछि शिविरमै बाँकी रहेका भुटानी शरणार्थी कसरी बाँचिरहेका छन् त? बेलडाँगी शिविर पुगेर झापा सहकर्मी रमा दाहालले पठाएको यो रिपोर्ट। झापाको बेलडागी शिविर B1077 नम्बरको छाप्रोमा बस्ने धनबहादुर गुरुङको चुलो नबलेको 1 वर्ष भयो। उनमा मधुमेह र बाथसँगै मानसिक समस्या छ। दात्री निकायको सहयोग पाउन छोडेपछि उनले औषधि पनि पुरा खान पाएका छैनन्। हेरचाह गर्ने कोही छैन। म बसेर मेरो नानीहरू सबै जानुभयो, अनि अब मलाई दुःख सुख हेर्ने चाहिँ बिहान बेलुका भाइको छोराबुहारी छ, त्यहीँ गएर म खान्छु, बिहान बेलुकै घरमा आउँछु।
यही शिविरका अष्टबहादुर राईको पनि एउटा हात चल्दैन, राम्ररी कान पनि सुन्दैनन्। हर्कबहादुर सुब्बाको परिवारमा 2 जना मानसिक रोगी छन्। बिरामीको हेरचाह गर्न समस्या छ। आर्थिक सङ्कट पनि उस्तै छ। गाह्रै एकदम गाह्रै छ हामीलाई। एकदम समस्या एकदम साह्रै छ। अब 2 जना बिरामी छ, म पनि अझै बिरामी जस्तो छ। यो एउटा घुँडा दुखेर हुन्छ, त्यहाँदेखि अर्को झन् यो दाहिनो आँखा बन्दै देख्दैन, यो एउटा आँखा मात्रै छ। शिविरभित्रको कारुणिक अवस्था झल्काउने यी केही प्रतिनिधि पात्र मात्रै हुन्। यहाँ धेरैले औषधि उपचार पाएका छैनन्। शिविरमा नशा सम्बन्धी मानसिक रोग, सुगर, प्रेसर र कुपोषण व्याप्त छ। अशक्तताका कारण ज्याला मजदुरी गर्ने अवस्था पनि छैन। नेपाल सरकारले UNCHR-सँग मानवीय सहायता उपलब्ध गराउन पहल गर्नुपर्ने शरणार्थी नेता बताउँछन्। 95% नै रिफ्युजी लगिसक्नु भयो। रहल होलान् 5%। आँकडा एक्ज्याक्ट मलाई थाहा छैन। 6000, 6500 कम्ती बेसी कति छ, लगभग 6000 को उसमा होला। यी मानिसका लागि एउटा निकासा निकाल्नु पर्यो। तेस्रो देश पुनर्वास कार्यक्रममा नअटाएका बाँकी भुटानीलाई आधारभूत मानवीय सहायता उपलब्ध गराउनु नेपालको पनि दायित्व हो। यसका लागि अन्तर्राष्ट्रिय दात्री निकायसँग समन्वय गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बेलडाङ्गी शिविर, झापा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय समितिको नेतृत्व चयन गर्न किन ढिलाइ भएको होला? ए, भागबण्डा नमिलेर, बी, ढिला अस्वस्थीको प्रवृत्ति र सी, प्रक्रिया पुर्याउन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, भागबण्डा नमिलेरमा 54%, बी, ढिला अस्वस्थीको प्रवृत्तिमा 34% र सी, प्रक्रिया पुर्याउनमा 12%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, शिविरमा रहेका वास्तविक भुटानी शरणार्थीको व्यवस्थापन कसरी गर्न सकिएला? ए, स्वदेश फर्काउने, बी, तेस्रो मुलुकमा पुनर्स्थापना र सी, नेपालमै व्यवस्थापन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपसहित 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएसँगै अब यसको प्रक्रिया कसरी अघि बढ्छ भन्ने चासो धेरैमा छ। प्रहरीले 60 दिन अनुसन्धान गरेर एउटामा पुर्याएको छ। यही प्रकरणमा संलग्न अन्यका बारेमा अनुसन्धान जारी राखेको छ भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि थप छानबिन गर्न आग्रह गरेको छ। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान र अबको अदालती प्रक्रिया कसरी अगाडि बढ्छ त? नेपाल प्रहरीले 60 दिन अनुसन्धान गरेर निकालेको एउटा निचोडसहित जिल्ला सरकारी वकिलको कार्यालयले नक्कली शरणार्थी प्रकरणमा 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। अब शुक्रबारदेखि अदालतमा थुन्चेकको बहस हुनेछ। अदालतले पक्ष र विपक्षका तर्फबाट हुने बहस सुनेपछि अभियुक्तलाई थुनामा राखेरै कारबाही अघि बढाउने कि तरौटीमा वा सामान्य तारिखमा रिहा गर्ने भन्ने टुङ्गो लगाउनेछ। जे जति अभियुक्तहरू चाहिँ पहुँचमा आए हैन, तिनीहरूलाई नियन्त्रणमा लिन सक्यो। तिनीहरूबाट प्रारम्भिक रूपमा मुद्दा उठान गरेर पहिलो चरणको अभियोजन यो तरिकाले आउन सक्ने भयो। अहिले पनि अब कति 30 जनाको सङ्ख्याको कुरो छ हैन। त्यति मान्छेहरू त अहिले अब एक हिसाबले अनुसन्धानको दायराभित्र आएका मान्नु पर्यो हैन। सबै पक्राउ परेका छैनन्। अब पक्राउ पूर्जी अदालतले नै जारी गरेर पक्राउ पूर्जी वा चाहिँ सम्मान जारी गरेर अदालतले नै ल्याइदियोस् भन्ने गरी अभियोजन परेको अवस्था छ अहिले। प्रहरीले पुरा गरेको अनुसन्धानको एउटा पाटो त अब अदालतमा प्रवेश गरिसकेको छ। तर अभियोग लागेका सबैको सम्पत्ति छानबिनका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा समेत लेखेर पठाउने तयारी गरेको छ। यसैगरी पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे र हज समितिका अध्यक्ष शमशेर मियालाई भ्रष्टाचारमा पनि कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय सरकारी वकिल कार्यालयले गरेको छ। यसो हुँदा सम्पत्ति शुद्धिकरण विभाग र अख्तियारले फरक ढङ्गले यसको अनुसन्धान अघि बढाउनु पर्नेछ। विभागले
आरोपीको सम्पत्तिको विवरण र वैधता दुवै खोजी गर्नेछ भने अख्तियारले पदीय दुरुपयोग गरेर भ्रष्टाचार गरेको प्रमाण खोजी गर्नेछ। त्यसो त नक्कली शरणार्थी प्रकरणको अनुसन्धान यतिमा मात्र पनि सीमित हुने छैन। प्रहरीले थप अभियुक्तको खोजी जारी राखेको छ। पक्राउ परेकाहरूले प्रहरीलाई दिएको बयानमा केही व्यक्तिको नाम मुछिएको छ। उनीहरू यो प्रकरणमा संलग्न छन् या छैनन् भन्ने आधार खोजी भइरहेको छ। गृहमन्त्री स्वयंले कसैको नाम मुछिँदैमा पक्राउ गरिहाल्न नसकिने र आवश्यक प्रमाण जुटाउने काममा प्रहरी लागिरहेको बताइसकेका छन्। अहिलेको अनुसन्धान गर्दाखेरि एउटा चाहिँ स्वाभाविक रूपमा अरू प्रक्रियामा जस्तै बयानहरूलाई आधारित बनाएको छ। अर्को कुरा चाहिँ बयानसँग मेल खाने गरी अरू तथ्य प्रमाणसँग पनि खोजी गरेर त्यससँग जोडेर अगाडि बढाउनु खोजेको छ। त्यसकारणले अघि यहाँहरूले भने जस्तै थुप्रै व्यक्तित्वहरूको पनि नाम आएको छ, तर एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भन्ने र अरू प्रमाणहरूको खोजी पनि गर्ने अनुसन्धानको प्रक्रिया होला प्रहरी भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यति मात्र होइन, अहिले पक्राउ परेकाहरूले न्यायाधीश समक्ष बयान दिँदा कसैको नाम लिएमा उनीहरूलाई प्रमाणका रूपमा अदालतले झिकाउन सक्छ। यसले पनि यो प्रकरण झन पेचिलो बन्ने सम्भावना कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य र प्रकाश बम, काठमाडौँ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। भ्रष्टाचार नियन्त्रणलाई अभियानकै रूपमा अघि बढाउन के गर्नु पर्ला? जनताको आवाज प्रायोजक एनआईसी एसिया बैंक लिमिटेड। बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। यो चेन्ज गर्नको लागि नीति नै परिवर्तन गर्नुपर्छ। त्यो चेन्ज नगर्दासम्म यो भ्रष्टाचार चाहिँ रोकिँदैन। यदि भ्रष्टाचार गरेको खण्डमा चाहिँ कडाभन्दा कडा कठोर कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। तल्लो निकायदेखि नै यो भ्रष्टाचार भनेको के हो र त्यसका बारेमा शिक्षा दिन जरुरी छ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ हामीले चाहिँ यो एउटै सरकारले चलाउनुपर्छ जस्तो लाग्छ। यो देश चाहिँ भ्रष्टाचार विरुद्धको नीति नियमहरू लागू गर्ने अनि भ्रष्टाचारमा मुछेकोलाई कारबाही गर्न पर्यो। जिम्मेवार व्यक्ति सङ्घ संस्थाहरूले समयमै चनाखो भएर उनीहरूको नियमन गर्ने, अनुगमन गर्ने। भ्रष्टाचार गर्ने र गराउने दुवैले नै कानुनी दायरामा ल्याउनु पर्यो। भ्रष्टाचारी मुक्त हुने बनाउनु पर्यो कानुन। युवाहरूले नै चाहिँ चेन्जको लागि चाहिँ अघि सर्नुपर्छ। सबै नेपाली नागरिकहरू सबै सचेत हुनुपर्छ। भ्रष्टाचार हुने ठाउँको जानकारी सम्बन्धी निकायलाई दिनुपर्छ। अहिले सरकारले जे गरेको छ त्यो एकदम सराहनीय छ। एकदम इमानदार असल नागरिक बनाउने चाहिँ अभियान सञ्चालन गर्नु पर्यो। यसको लागि कानुन नै टाइट हुनुपर्छ। सर्वप्रथम त युवाहरू जुटेर सबै भनेर अगाडि बढ्नुपर्छ। जुन मान्छे भ्रष्टाचारी छन् त्यसलाई निर्भीक भएर नडराइकन त्यसलाई समाज सामु होइन पब्लिक सामु सार्वजनिक गर्ने आँट आफूमा हुनुपर्छ। भ्रष्टाचार नियन्त्रण गर्न निकाय हुँदा पनि भएन भने हामीले ठुलो कदम चल्नुपर्छ। जनता एकतामा रह्यो भने कसैले पनि यसलाई के गर्न सक्दैन। भ्रष्टाचारको अन्त चाहिँ हुन जनताहरू नै उठ्नुपर्छ जस्तो नत्र त मलाई लाग्दैन नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ भने। भ्रष्टाचार रोक्नको लागि मेरो चाहिँ प्रतिबद्धता र मेरो खबरदारी हुनुपर्छ, म लाग्नुपर्छ भनेर सबैले सोच्नुपर्छ भन्ने लाग्छ। भन्दा कडा कानुन बनाउनुपर्छ र त्यस्ता अपराधीलाई तुरुन्तै कारबाही गरिहाल्नुपर्छ। राजनीतिक कर्मीहरू सचियो भनेपछि भ्रष्टाचार न्यून हुन्छ। समाचार अझै बाँकी छन्। स्वास्थ्य सम्बन्धी विषयमा उच्चस्तरीय अध्ययन तथा अनुसन्धान गराउन स्थापना गरिएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पर्याप्त काम गर्न सकेको छैन। परिषदले पछिल्लो 5 वर्षमा 52वटा क्लिनिकल ट्रायल अर्थात् मानिसको प्रत्यक्ष संलग्नतामा खोप वा औषधिको परीक्षण गर्न विदेशी संस्थाले अनुमति दिएको थियो। यीमध्ये 13वटा अहिले पनि सञ्चालनमा छन्। सञ्चालनमा रहेका परीक्षणमध्ये परिषदले 4वटा अन्तर्राष्ट्रिय क्लिनिकल परीक्षणको नेतृत्व आफैले गरेको छ। त्यसैगरी 2वटा औषधिको क्लिनिकल परीक्षणको सुरुवात परिषदले गरेको छ। अहिले नेपालमा कोभिडको खोप, औषधि तथा उपचार पद्धतिका बारेमा परीक्षण चलिरहेको छ। जनशक्ति, आर्थिक तथा पूर्वाधार अभावमा पर्याप्त परीक्षण गर्न नसकेको परिषदले जनाएको छ। क्लिनिकल ट्रायल गर्नको लागि पहिलो कुरा एक त मैले भने विशेषज्ञहरूको समस्या। त्यो विशेषज्ञहरू बल्ल मान्छे जन्मिँदैछन् हैन। अब अहिले मैले आफै चाहिँ फिल गरेर म हार्वर्डको अहिले म आफै कोर्स गरेँ 1 वर्ष। त्यो पढ्नु पर्यो पहिलो कुरा, रिसर्च बुझ्नु पर्यो। त्यसमा फुल डेडिकेसन गर्ने चाहिँ सङ्ख्याको कमी छ। तेस्रो चाहिँ तपाईँको हामीले रिसर्च आफै डिजाइन गर्दा पैसा चाहिन्छ। अन्य स्टडी जस्तै सामान्य पैसाले सामान्य टाइमले पुग्दैन। इन्टरभेन्सन स्टडीमा ट्रायलको इन्सुरेन्स गर्दादेखि लिएर
होइन तपाईँको रिसर्च गर्ने चाहिँ लागि थुप्रै खर्च हुन्छ, त्यस कारण त बजेट पनि अर्को समस्या हो। अर्को कुरा चाहिँ ट्रायलको डिजाइन गर्न सक्ने मान्छे पनि त्यो समस्या हो। नेपालमा कुनै पनि औषधि तथा खोपको क्लिनिकल परीक्षण गर्न स्वास्थ्य अनुसन्धान परिषदको आचार संहिता समीक्षा बोर्डले सिफारिस गरेर मन्त्री परिषदबाट अनुमति लिनुपर्छ। नेपालमा तेस्रो वा सोभन्दा माथिल्लो चरणको परीक्षणलाई मात्र अनुमति दिइएको छ, तर पर्याप्त निगरानी हुन नसक्दा परीक्षणमा बेला बेला समस्या देखिने गरेको छ। के छ भने कारबाही पनि भएको छन्, मोनिटरिङ पनि भएको छन्, तर केही मात्रामा भएको छ, ठुला समस्या देखिया छैनन्। यस्तो हो भनेर आएपछि पनि इन्भेस्टिगेसनहरू भएको छ, तर के भयो त इन्भेस्टिगेसनको आउटकम यो पब्लिक चाहिँ भएको छैन। नेपालमा स्वास्थ्य सम्बन्धी उच्चस्तरीय अध्ययन तथा अनुसन्धानको पर्याप्त सम्भावना छ, तर सरकारलाई नीति बनाउन समेत विदेशी सङ्घ संस्थाले गरेको अध्ययनमा भर पर्नुपर्ने अवस्था रहेको छ। नेपाली काङ्ग्रेसभित्रको किचलो बढ्दै जाँदा महाधिवेशन भएको 1.5 वर्ष नबित्दै विशेष महाधिवेशनको माग हुन थालेको छ। सभापति शेरबहादुर देउवाको कार्यशैलीलाई लिएर सुरु भएको असन्तुष्टि चुलिँदा नेतृत्व तहमै रहेका नेताहरूले महाधिवेशन माग गर्न थालेका छन्, तर यो माग सम्बोधन भने त्यति सजिलो देखिँदैन। सभापति शेरबहादुर देउवा एकलौटी रूपमा अघि बढेको र कुनै पनि विषयमा पार्टीमा छलफल नै हुन नसकेको दाबी सहित महामन्त्री गगन थापाले 14औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको 1.5 वर्ष नबित्दै विशेष महाधिवेशन माग गरेका हुन्। सभापति देउवाले केन्द्रीय समितिको बैठकसम्म नराखी आफू खुसी निर्णय गरेको भन्दै विशेष गरी युवा नेता चिडिएका हुन्। काङ्ग्रेसको केन्द्रीय समिति 9 महिनादेखि बस्न सकेको छैन। पदाधिकारी बैठकमा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पटक पटक केन्द्रीय समिति बोलाउन माग गर्दा पनि देउवाले चासो दिएका छैनन्। सरकारमा पार्टी सहभागी हुनेदेखि मन्त्रीको नाम पठाउने विषयमा पनि सामूहिक छलफल नभएको ठहर 2 महामन्त्रीको छ। त्यसैगरी सङ्घ र प्रदेशको निर्वाचनको समीक्षा समेत काङ्ग्रेसले गर्न सकेको छैन। अझ आफ्नै नेता बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो गम्भीर अपराधमा मुछिँदा नेतृत्व मौन छ। आरोपीलाई तत्काल पार्टी जिम्मेवारीबाट निलम्बन गर्नुपर्ने माग उठ्दा सभापति देउवा मौन छन्। बरु उल्टै आफूसँग भेट्न आउनेहरूलाई खाँडको विषयमा कुरा नगर्न सुझाव दिने गरेका छन्। पदाधिकारी बैठकमा उपसभापति धनराज गुरुङ सहित 2 महामन्त्रीले यसबारे पटक पटक चासो देखाउँदा र केन्द्रीय समिति बोलाउन माग गर्दा देउवाले बेवास्ता गरेपछि विशेष महाधिवेशनै माग हुन थालेको हो। नेपाली काङ्ग्रेसको बहुसङ्ख्यक सदस्यहरूले हाम्रो पार्टी जोगाउनका निम्ति अब हामी सबैले आफ्नो जिम्मेवारीबाट बरु अहिले अलग्ग भएर हामी अरूलाई पनि आफ्नो जिम्मेवारीबाट अहिले अलग हुन आह्वान गरेर त्यसपछि एक ठाउँमा भेलाबाट हामीले नेतृत्व पनि नयाँ छान्नुपर्छ, नयाँ खालको परिस्थितिको लागि पार्टीलाई नयाँ ढङ्गले लिएर जानुपर्छ भन्ने स्थिति बनाउनुपर्छ भनेर बहुसङ्ख्यक सदस्यलाई लाग्यो भने कसले रोक्न सक्छ? देउवाले नै नेतृत्व सम्हालेपछि विशेष महाधिवेशनको माग उठेको यो दोस्रो पटक हो। 2074 सालको चुनावमा काङ्ग्रेसले अपेक्षित नतिजा ल्याउन नसकेपछि उठेको नेतृत्व परिवर्तनको माग त्यसै सेलायो। काङ्ग्रेसको विधानमा विशेष महाधिवेशनको व्यवस्था छैन, तर 25% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बुझाए 3 महिनाभित्र सभापतिले अर्ली महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। झन्डै 4800 महाधिवेशन प्रतिनिधि रहेको काङ्ग्रेसमा तत्कालै 25% को हस्ताक्षर जुटाउन सजिलो छैन। पार्टीभित्र छलफल जरुरी छ। विभिन्न ढङ्गबाट विभिन्न विचारहरू आइरहेका छन्, विभिन्न खालका सुझावहरू प्राप्त भएका छन्। त्यसका आधारमा चाहिँ के गर्दा उपयुक्त हुन्छ र पार्टीलाई राम्रो हुन्छ, पार्टीलाई फाइदा पुग्छ भन्ने दृष्टिकोणबाट चाहिँ हामीले कुनै पनि निर्णय गर्दा उपयुक्त हुन्छ भन्ने। सङ्घदेखि स्थानीय तहसम्म धेरै ठाउँमा काङ्ग्रेस सरकारमा छ। यो बेला जनतामा उत्साह भर्न सक्नुपर्ने काङ्ग्रेस नेतृत्व भने किचलोमै अल्मलिएको छ। पार्टीले जनताका एजेन्डा बोक्न सकेको छैन। यी विषयहरू उठ्दै गरेका छन् र यी विषयहरू नयाँ पनि होइनन्। पार्टीभित्र यस्ता विषयहरू उठिराख्छन्, त्यसलाई अन्यथा रूपमा पनि लिनुहुन्न। पार्टीका बैठकहरू ठिक समयमा बैठकहरू बस्छ। जब विशेष महाधिवेशनको यो मौसम पनि होइन, सम्भावना पनि छैन, आवश्यकता पनि छैन। आवश्यकता नै नभएको कुरामा चर्चा गर्नुको कुनै अर्थ मैले देखेको छैन। पार्टीलाई चलायमान बनाउने भातृ तथा शुभेच्छुक संस्थाहरू निष्क्रिय छन्।
अधिकांश भातृ संस्थाहरू दशक बितिसक्दा पनि अधिवेशन समेत हुन सकेको छैन। उनीहरूलाई चलायमान बनाउन र जनतामाझ पुग्न नै नेताहरूको आत्मबल कमजोर देखिएको छ। यो अवस्थामा पार्टीलाई गतिशील बनाउन नसक्दा नेतृत्वकै विकल्प खोजी हुन थालेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। वर्षा र सकालका देवता रातो मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन आज फोटो देखाउने जात्रा मनाइएको छ। जात्रामा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी भए। ललितपुरको जाउलाखेलमा हजारौंको उपस्थितिमा गुठी संस्थान ललितपुरका लेखापाल पवन प्रसाद आचार्यले रथमाथिबाट भोटो देखाएका हुन्। राष्ट्र प्रमुखको उपस्थितिमा भोटो देखाउने प्रचलन छ। राष्ट्रपति रामचन्द्र पौडेल पहिलो पटक राष्ट्र प्रमुखका रूपमा भोटो देखाउने जात्रामा सहभागी भएका हुन्। भोटो जात्रामा मन्त्री, सांसद सहित उच्च पदस्थ अधिकारी पनि सहभागी थिए। यो पहिलो चाहिँ हामीले राष्ट्र प्रमुखसँग अनुमति लिएर जुन सिलबन्दी हुन्छ त्यसलाई खोल्छौँ। त्यो खोलेर राष्ट्र प्रमुखलाई देखाउँछौँ। देखाएर उहाँको अनुमति अनुसार हामीले त्यो सिल खोल्छौँ। खोलेर पहिलो मच्छिन्द्रनाथलाई देखाउँछौँ। वर्षा र सहकालका देवता मच्छिन्द्रनाथलाई बौद्ध धर्मावलम्बीहरूले करुणामय अवलोकेश्वरको रूपमा पुज्ने गर्छन्। किंवदन्ती अनुसार नागराज कर्कोटकी रानीको आँखाको उपचार गरिदिए बापत पुरस्कार स्वरूप मणिमाणिकी युक्त उक्त भोटो किसानलाई दिए। किसानले भोटो खेतको डिलमा राखेर शौच गर्न जाँदा भूतले भोटो लिएर गएको र मच्छिन्द्रनाथको जात्रा हेर्न जाँदा किसानले आफ्नो भोटो चिनेर माग्दा मनुष्य रूपी भूतसँग विवाद भयो। उक्त भोटो कसको हो प्रमाण सहित लिन आउनु भन्दा किसान र भूत दुवैले प्रमाण ल्याउन सकेनन् र हरेक वर्ष मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाउने चलन बसेको जनविश्वास छ। आज चाहिँ अब मूर्ति झिकेर त्यो पालिन कुइनमा राखेर यो चाहिँ बोकेर लान्छ र बुङ्गमतीमा पुर्याउँछ र बुङ्गमतीमा पुर्याइसकेपछि आजले 4औं दिनमा चाहिँ हामी फेरि बुङ्गमतीमा गएर मच्छिन्द्रनाथलाई सन्चो बिसन्चो सोध्न जान्छौँ। त्यसपछि विधिवत रूपमा सबै यो वर्षको चाहिँ जात्रा पर्व सिद्धिन्छ। हरेक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन पुलचोकबाट 22 हात अग्लो मच्छिन्द्रनाथको रथ तानेपछि जात्रा सुरु हुन्छ। यसपालि वैशाख 11 गते सुरु भएको रथ यात्रा 29औं दिनमा जाउलाखेल पुर्याएको हो। रथ जाउलाखेल पुगेको 4थो दिनमा भोटो देखाउने परम्परा छ। परम्परागत बाजागाजा सहित भोटो जात्रा सम्पन्न भएपछि मच्छिन्द्रनाथलाई बुङमती लगिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुविन्द्र श्रेष्ठ, जाउलाखेल, ललितपुर। काठमाडौँ उपत्यका र आसपासका नेवार समुदायले आज सिथी नख पर्व मनाएका छन्। यो पर्वको सामाजिक मात्र नभएर वैज्ञानिक दृष्टिले पनि उत्तिकै महत्त्व छ। प्रकृति संरक्षणको प्रतीकका रूपमा मनाइने यो पर्वमा नेवार समुदायले आफ्नो टोलमा भएका पानीको मुहान सफा गर्छन्। यो पर्वसँग नेवार समुदायको धार्मिक तथा सांस्कृतिक मान्यता पनि गाँसिएको छ। यो पर्वले लोप हुँदै गएका काठमाडौँका पुरातात्विक महत्त्वका हिती र हिती प्रणालीको संरक्षणमा सहयोग पुग्न सक्छ। सिथी नख पर्व ज्येष्ठ शुक्ल पक्ष कुमार षष्ठीका दिन मनाउने गरिन्छ। वर्षायाम र धान रोपाई सुरु हुनु अघि बर्खाको भेलले पानीको मुहान नथुनियोस् भनेर यो पर्वमा नेवार समुदायले इनार, पोखरी, ढुङ्गेधारा लगायतका पानीका स्रोत सफा गर्ने चलन छ। यसै दिनदेखि खेतीको तयारी थाल्ने गरिन्छ। खेती गर्न शक्ति चाहिने भएकाले सिथी नख पर्वका दिन मास, केराउ, मुगीको बारा, चटामरी सहित भोज खाने चलन छ। आज 5 थरीको चाहिँ मिलाएर खानुपर्ने, त्यो खानुपर्ने भनेको यो सिथी नख सकेपछि हाम्रो महर्जनहरूको या नेवारको काम एकदम गाह्रो काम हुन्छ कि त्यसको लागि एउटा भनौँ न एउटा भिटामिन खाए जस्तो हुन्छ कि। काठमाडौँ उपत्यकाका 10वटा नगरपालिकामा भएको पछिल्लो अध्ययनले 573वटा ढुङ्गेधाराको पहिचान भएका छन्, जसमध्ये 94वटा लोप भइसकेका छन्, 255वटा सुक्खा बनेका छन्, 24वटामा थोरै पानी बग्ने गरेको छ भने 178वटा ठिक अवस्थामा छन्। नेवार संस्कृतिबाट सिक्न सक्ने, राष्ट्रले सिक्न सक्ने कुरा के भने आजलाई हामीले पानी दिवसको रूपमा चाहिँ मनाउनु पर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि सार्वजनिक सबै पानीका अझै यसलाई व्यापक बनाएर
यो हिटी इनार कुवा मात्र होइन अझ व्यापक बनाएर सबै पानीका स्रोतहरूको संरक्षण गर्ने र त्यसलाई सुधार गर्ने त्यसको मर्मत सम्भार गर्ने सरसफाइ गर्ने दिवसको रूपमा मनाउनुपर्छ। अध्ययनले पछिल्लो समय काठमाडौँ उपत्यकाका अधिकांश इनार तथा ढुङ्गेधारा नाश हुँदै गएको देखिन्छ। तर नेवार समुदायले आफ्नो परम्परा धान्न भएका पानीका स्रोतको सरसफाइ गर्न छाडेको छैन। सफाइको शैली भने केही फेरिएको छ। विगतमा टोलका सबै मानिस भेला भएर सरसफाइ गर्ने गरिएको भए पनि अहिले थोरै मात्र सहभागी भएर परम्परा धानिरहेका छन्। पुरानो पाखा सबै बुढापाखा नि भएर गयो। उनीहरूले अब जति हामीले सिक्दैछ गर्दै पनि छ। उहाँहरूले अब एउटा निर्देशन दिने त हो, ल यसो गर्नु पर्यो तपाईँले भन्दा हामीले त्यही निर्देशनलाई फलो गर्दै यो कामहरू गरेर आइले। सिद्धको दिनमा चाहिँ हामी पुञ्चनी देउटामा पूजा गर्ने चलन छ कि वर्षमा एकचोटि चाहिँ हामी देवाली हो यहाँ चाहिँ। सिथी नख पर्व कहिलेदेखि मनाउन थालिएको हो भन्ने यकिन छैन। तर यही दिन भगवान कुमारको जन्म भएको मान्यतामा नेवार समुदायले कुमारको पूजा गरी मास, मुगी, केराउ लगायतको दालको बारा चढाउने चलन छ। नेवार समुदायमा यसअघि देवाली गर्न छुटेकाहरूले पनि आजकै दिन गर्छन्। सिथी नखको 7 हप्तापछि पर्ने गथामुङ पर्वको दिनबाट नेवार समुदायमा जात्राहरू सुरु हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सहकर्मी सिर्जना बास्तोलाका साथ अस्मिता पराजुली, काठमाडौँ। सर्वोच्च शिखर सगरमाथाको 28औं पटक आरोहण गरेर नयाँ कीर्तिमान बनाएका कामिरिता शेर्पा आज काठमाडौँ फर्किएका छन्। उनले गत मङ्गलबार मात्रै सर्वोच्च शिखर सगरमाथाको आरोहण पूरा गरेका थिए। उनले यसअघि जेठ 3 गते 27औं पटक सगरमाथाको आरोहण गरेका थिए। उनको त्यो रेकर्ड पासाङ दावा शेर्पाले सोमबार बिहान तोडेका थिए। 27औं पटकको कीर्तिमान तोडिएको 24 घण्टा नबित्दै कामिरिताले नयाँ रेकर्ड बनाएका हुन्। त्यस्तो बनाएहरू आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन। तपाईँहरू अब जस्तै भने हामी गोठालाले चाहिँ गोठालाले चाहिँ चौरी चराएन भने कसले चराउँछ त होइन। हामी विदेशीको गोठाला हो, विदेशीको गोठालाले गोठाला नगरिकन चाहिँ कसले चराउँछ त होइन। त्यसो भए मैले छोराउँला र मेरो सट्टामा अर्को आउँला होइन। तर नेपालमा आउने डलरलाई चाहिँ फिर्ता पठाउनुभन्दा राम्रोसँग हामीले चाहिँ प्रयोग गर्नु सन्दर्भ हो भनेर चाहिँ मैले चाहिँ कन्टिन्यू दिने काम। अर्को सालको तयार मेरो जिउले दिने म कन्टिन्यू दिनेछु। 53 वर्षीय कामिरिता र 48 वर्षीय पासाङ दावा बीच आरोहणको प्रतिस्पर्धा देखिएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा क्रस बोर्डर हवाई उडान, नयाँ प्रवेश बिन्दु र नयाँ विमानस्थल सञ्चालनको विषय उठाइने भएको छ। नयाँ बनेका 2वटा विमानस्थल भू राजनीतिक चपेटामा पर्दा 1 वर्षसम्म पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेका छैनन्। यसपटकको भारत भ्रमण ऐतिहासिक बनाउने दाबी गर्दै आएका प्रधानमन्त्री सामु यी समस्या सुल्झाउनै पर्ने चुनौती छ। 1 वर्ष अघि नै व्यावसायिक सञ्चालनमा आएको लुम्बिनी स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अन्तर्राष्ट्रिय उडान भर्ने जहाजहरूका लागि भारत हुँदै नेपालमा सहज प्रवेश बिन्दु पाएको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले लुम्बिनीको नजिक पर्ने भारतीय भूभाग लुम्सीबाट प्रवेश बिन्दु माग गरे पनि भारतले दिन आनाकानी गरेको छ। लुम्सीबाट हवाई रोड दिएमा गौतम बुद्ध र पोखरा विमानस्थलमा उडान अवतरण सहज हुने र यात्रुलाई लागत पनि कम पर्नेछ। यस्तै प्रस्तावित निजगढ विमानस्थललाई पनि सहयोग गरी हवाई प्रवेश बिन्दु दिन आग्रह गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। सबभन्दा अर्को कुरा मैले अहिले देखिरहेको निजगढ त हामीले भनेका छौँ। कतै भोलि निजगढ हामीले बनाइसकेपछि यी जुन अहिले दोहोरिएका छन् भैरवा र पोखरामा त्यो त्यहाँ पनि दोहोरिने हो कि? निजगढ त फेरि ठुलो चाहिँ एमाउन्टमा बन्ने विमानस्थल हो त दोस्रो अन्तर्राष्ट्रिय हो खासमा भन्ने भने हुन त यिनीहरू पनि अन्तर्राष्ट्रिय हुन् तर ठुलो क्यापासिटीको खर्बको लगानी हुन्छ हो। ती कुरामा हामीलाई कहाँ हामीलाई रोकावट हुन्छ। सरकारले आउँदा वर्षमा पर्यटकको सङ्ख्या दोब्बरले बढाउने लक्ष्य लिएको छ। त्यसका लागि वार्षिक झन्डै 15% बढेको हवाई चाप थेक्न र ठूलो लगानीमा बनाइएका विमानस्थलको व्यावसायिक सञ्चालन मुख्य लक्ष्य लिएको छ। नेपालले पूर्वदेखि पश्चिमसम्ममा कम्तीमा 7 प्रवेश बिन्दु दिन माग गर्दै आएको छ। महेन्द्रनगर र नेपालगञ्जमा भारतले सैनिक क्षेत्र परेको भन्दै पन्छ्याउँदै आएको छ। पश्चिम क्षेत्रबाट आएका जहाजले महेन्द्रनगरलाई प्रवेश बिन्दु बनाउन सकेमा 10 देखि 15 मिनटको दूरी छोटिनेछ। प्रधानमन्त्रीको भ्रमणमा हुने प्राविधिक विषय सुल्झाउन भ्रमण पूर्व नै दुई देशका प्राविधिक अधिकारीहरूको बैठक तय भइसकेको छ। यसका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको हवाई उद्योग महाशाखा प्रमुख बुद्धिसागर लामिछाने र नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक
प्रदीप अधिकारी बुधबार नै नयाँ दिल्ली पुगिसकेका छन्। हवाई रुट प्राविधिक विषय भए पनि अनावश्यक राजनीतिकरण गरिँदा समस्या भएको जानकार बताउँछन्। हो यसलाई प्राविधिक रूपमै समाधान गर्नु पर्यो कि एयर लको मतलब रुल्स अफ द एयर छ, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन्सको एनेक्स 2 रुल्स अफ द एयर छ। त्यो रुल्स अफ द हामी चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन्सको ICAO को कन्ट्र्याक्टिङ स्टेट हामी पनि हो, कन्ट्र्याक्टिङ स्टेट हाम्रा छिमेकी राष्ट्रहरू पनि हुन्। उनीहरूले चाहिँ रुल्स अफ द एयरलाई दिल खोलेर मानिदिनु पर्यो। पोखरा विमानस्थल चिनिया ऋणमा बनेको भन्दै भारतले उडान अनुमति दिएको छैन। त्यस्तै चिनिया कम्पनीले बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 वर्षसम्म पनि नियमित उडान हुन सकेको छैन। दुवै विमानस्थलको सञ्चालन प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डा बन्ने जनाइएको छ। विमान अवतरणलाई सहज बनाउन जडान गरिएको इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टमको वेबले बोर्डर पार गर्दा सिस्टम नै सञ्चालनमा ल्याउन सकेको छैन। यसका लागि प्रधानमन्त्रीले नै पहल गर्नुपर्नेछ। अरबौं रुपियाँ ऋण लिएर निर्माण गरिएका विमानस्थल सञ्चालनका लागि कूटनीतिक पहल गर्न सके प्रधानमन्त्री दाहालको भारत भ्रमण सार्थक हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, हेम परसाईका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार नेपालमा दैनिक 80वटा अन्तर्राष्ट्रिय र करिब 250 आन्तरिक उडान हुने गरेका छन्। अत्याधिक हवाई चापका कारण विमान आकाशमै होल्ड गर्नुपर्ने अवस्था रहेको भन्दै सेवा प्रदायकले सरकारको आलोचना गर्दै आएका छन्। भारत सरकारसँग थप हवाई प्रवेश बिन्दु लिन सकेमा गौतम बुद्ध र पोखरा विमानस्थलको सञ्चालन भएर काठमाडौँको हवाई ट्राफिक कम हुने थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुसको वाग्नर समूहका संस्थापक येवगेनी प्रिगोजिनले युक्रेन विरुद्धको लडाईँबाट आफ्ना सैनिक फिर्ता हुने घोषणा गरेका छन्। यसअघि रुसको निजी सैन्य कम्पनी वाग्नर ग्रुपले युक्रेनको पूर्वी शहर बागमुत नियन्त्रणका लागि भएको युद्धमा आफ्ना करिब 20,000 सैनिक मारिएको बताएको थियो। वाग्नर ग्रुपका संस्थापक प्रिगोजिनले युक्रेन विरुद्धको महिनौं लामो युद्धमा लड्न करिब 50,000 कैदीलाई वाग्नर समूहमा भर्ना गरेको बताएका थिए। उनीहरूमध्ये करिब 20% मारिएको उनको भनाइ छ। त्यत्तिकै संख्यामा अनुबन्धन गरिएका भाडाका सैनिक पनि सो युद्धमा मारिएको प्रिगोजिनले बताएका छन्। गत शनिबार वाग्नर समूह र रुसी सेनाले बागमुत सहर पूर्णतः आफ्नो कब्जामा आएको घोषणा गरेका थिए। राष्ट्रपति भ्लादिमिर पुटिनले यसका लागि आफ्ना सेनालाई बधाई समेत दिएका थिए। तर युक्रेनले भने बागमुत सहर जोगाउन आफ्नो सेना निरन्तर लडिरहेको बताउँदै आएको छ। रक एन्ड रोल क्वीन भनेर चिनिने अमेरिकी गायिका टिना टर्नरको 83 वर्षको उमेरमा निधन भएको छ। प्रसिद्ध गायिका टर्नर पछिल्ला केही वर्षदेखि विभिन्न रोगबाट थलिएकी थिइन्। उनी क्यान्सर र मृगौला सम्बन्धी रोगबाट ग्रसित रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। टिना टर्नरको साङ्गीतिक यात्रा 60 को दशकमा सुरु भएको थियो। यस अवधिमा उनले 8 वटा ग्रामी अवार्ड जितेकी थिइन्। उनको नामलाई रक एन्ड रोल हल अफ फेममा पनि समावेश गरिएको थियो। समाचार अझै बाँकी छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काबा महिला भलिबल च्यालेन्ज कपमा भोलि सेमिफाइनलका 2 खेल हुँदैछन्। दोस्रो सेमिफाइनलमा नेपालले काजाकिस्तानको सामना गर्नेछ। समूह चरणको अन्तिम खेलमा भारत विरुद्ध 3-1 को सेटमा पराजित भएपछि नेपालले समूह बी को विजेता काजाकिस्तान प्रतिद्वन्दी पाएको हो। काजाकिस्तानले बलियो उज्बेकिस्तानलाई चौथो सेटमा हराउँदै अन्तिम 4मा स्थान बनाएको थियो। घरेलु कोर्टमा आयोजित प्रतियोगिताको उपाधि जित्दै नेपाल प्रतियोगिताको उपाधिमा ह्याट्रिक गर्ने लक्ष्यमा छ। प्रशिक्षक यान्देब रान्दले काजाकिस्तानसँगको खेल चुनौतीपूर्ण हुने बताएका छन्। नेपाल र काजाकिस्तान बीचको खेल साँझ 5 बजेपछि राखेप कबडहल त्रिपुरेश्वरमा हुनेछ। त्यसअघि दिउँसो 2:30 बजे समूह ए को विजेता भारत र बी को उपविजेता उज्बेकिस्तान बीच पहिलो सेमिफाइनल खेलाइनेछ। यस्तै आजै टिम वरियताका लागि भएको खेलमा किर्गिस्तानले मालदिप्सलाई र श्रीलङ्काले बङ्गलादेशलाई सोझो सेटमा पराजित गरे। 5औं स्थानका लागि किर्गिस्तान र श्रीलङ्का बीच शनिबार खेल हुनेछ। पराजित 2 टिमले 7औं स्थानका लागि सोही दिन खेल्नेछन्। नेपाली राष्ट्रिय महिला भलिबल टिमले अहिले घरेलु कोर्टमा काबा च्यालेन्ज कप खेलिरहेको छ। समूहका सुरुवाती 2 खेलमा उत्कृष्ट प्रदर्शन गर्दै सेमिफाइनल पुगेको नेपाल भारतसँग भने चुक्यो। तुलनात्मक रूपमा कमजोर टिमलाई सहजै पराजित गरे पनि नेपालले असली परीक्षा भारतसँग दिनु पर्यो। आधिकारिक प्रतियोगितामा
दक्षिणी छिमेकीलाई हराउन नसकेको नेपाली टिममा एक्सपोजर अभाव प्रष्ट देखियो। मुख्य प्रशिक्षक यान्दी ब्रान्डको बुझाइमा सबैभन्दा पहिले सर्भिसमा सुधार आवश्यक छ। 2078 सालपछि पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेको महिला भलिबल टिमले समूहका सुरुवाती 2 खेलमा जित हात पार्यो। किर्गिस्तान र बङ्गलादेशलाई सोझो सेटमा हराउँदै अन्तिम 4मा स्थान सुरक्षित गरेको नेपाललाई समूह विजेता बन्न भने भारत तगारो बन्यो। 6 जना नयाँ खेलाडी सहित प्रतियोगिता खेलिरहेको नेपाल पहिलो सेटमा कमजोर साबित भयो। 12-25 ले सहजै सेट गुमायो। दोस्रो सेटमा नेपालले सुधारिएको प्रदर्शन गर्यो। एक समय अग्रता बनाए पनि जोगाउन नसक्दा भारत 26-24 ले विजयी भयो। तेस्रो सेट 25-21 ले आफ्नो पक्षमा पार्दै नेपालले पुनरागमनको प्रयास गरेको थियो। तर भारतले चौथो सेट 25-21 ले जित्दै घरेलु समर्थकलाई निराश बनायो। नेपालले 3 अङ्कको अग्रता गुमाएको थियो। पहिलो सेटमा भलिबल खेल्नै बिर्सिए जस्तो प्रदर्शन गरे पनि खेलमा फर्किनु सकारात्मक भएको प्रशिक्षकको विश्लेषण छ। I think if we play 10 times against India, we will lose 9. In the past, you lose 10. Okay? But we proved that from the second set, we could play against them. And this must give us self-confidence that we can play good volleyball and that we can also play good against a very physical team. And we never had this in our preparation. भारतसँगको खेललाई नेपाली टिमको स्तर मापनका रूपमा हेरिएको थियो। 2019 मा भएको 13औं दक्षिण एसियाली खेलकुदमा भारतसँग 5 सेटमा पराजित भएपछिको यो पहिलो भेट हो जसमा सर्भिसमै बढी अङ्क गुमाउनु पर्यो। We have to improve in 2 days, 4 days our service. That has to be stronger. The second thing, okay, I am satisfied with the reception. We have to maintain the level of reception. But I think the biggest lesson of today is we were fighters. Team is so good, absolutely good. It required, my team also is good. We required more exposure, more exposure. That is lack of exposure for your team also, for my team also. नेपालले शुक्रबार सेमिफाइनलमा समूह ए को विजेता काजगस्तानसँग प्रतिस्पर्धा गर्दैछ। सहभागी 8 टिम मध्येकै बलियो मानिएको काजगस्तानले अपेक्षा गरे अनुसारको प्रदर्शन गर्न भने सकेको छैन। समूह चरणमा 100% नतिजा निकालेको काजगस्तानसँग नेपालले पहिलो पटक प्रतिस्पर्धा गर्न लागेको हो। गल्ती सुधार्दै 2 पटकको सेन्ट्रल जोन च्याम्पियन नेपाल फाइनलमा फेरि भारतसँग खेल्न चाहन्छ। शुक्रबार नै अर्को सेमिफाइनलमा भारत र उज्बेकिस्तान आम्ने सामने हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ खेलकुद ब्युरोको रिपोर्ट। फ्रेन्ड्स क्लबले साधोबाटो युथ क्लबलाई पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसन जोन छोडेको छ। 21औं चरणमा फ्रेन्ड्सले शीर्ष 4 को साधोबाटोमाथि 4-0 को शानदार जित दर्ता गरेको हो। ललितपुरको एन्फा कम्प्लेक्सको खेल मैदानमा खेल वर्षाका कारण 10 मिनेट ढिला सुरु भएको थियो। रफिक अमिनुले पहिलो मिनेटमै गोल गरेपछि कुपन्डोलको क्लबले साधोबाटो विरुद्ध सुरुवातबाटै दबाव बनायो। 24औं मिनेटमा विलियम ओकोपुको क्रसमा दीपकराज सिंह ठकुरीको हेडर बाहिरिँदा साधोबाटोले बराबरी गर्न सकेन। 33औं मिनेटमा कप्तान प्रकाश बुढाथोकीको क्रसमा रफिक चुक्दा फ्रेन्ड्सले पनि मौका गुमायो। 40औं मिनेटमा प्रकाशको फ्री किक बारमा लागेर फर्कियो। 51औं मिनेटमा साधोबाटोका सरोज गुरुङले बक्स बाहिरबाट हानेको प्रहार पोलमा लागेपछि फ्रेन्ड्स भाग्यमानी साबित भयो। त्यसको 3 मिनेटपछि कप्तान प्रकाशले गोल गर्दै फ्रेन्ड्सको अग्रता दोब्बर पारे। 87औं मिनेटमा टोरिक जेब्रिनले टिमका लागि तेस्रो गोल गरे। अन्तिम मिनेटमा प्रकाश बुढाथोकीको क्रस सदुपयोग गर्दै टोरिकले व्यक्तिगत दोस्रो र टिमका लागि चौथो गोल हानेपछि फ्रेन्ड्सले 6औं जित हात पारेको हो।
आजै भएको दोस्रो खेलमा शीर्ष स्थानको चर्च बोइज युनाइटेड मिड टेबलमा सङ्घर्षरत मनाङ मर्स्याङदे क्लबसँग गोलरहित बराबरीमा रोकिएको छ। मनाङको लिगमा लगातार 7औं बराबरी हो। च्यासल मैदानमा दुवै टोलीले गोलका केही अवसर सदुपयोग गर्न सकेनन्। अनमार्क रहेका अञ्जन विष्टले फ्र्याङ्कलिन टालाको पास सदुपयोग गर्न नसकेपछि चर्च बोइजले पहिलो हाफमा अवसर गुमाएको थियो। मनाङका केही सशक्त प्रहारमा चर्च बोइजका गोलरक्षक प्रिसो बाधक बने। बराबरीपछि चर्च बोइजले शीर्ष स्थानमा अग्रता फराकिलो बनाउने मौका गुमायो। उसको 21 खेलमा 38 अङ्क भएको छ। दोस्रो स्थानको मचिन्द्र 3 अङ्क पछि छ भने तेस्रो स्थानको जाउला खेलभन्दा चर्च 4 अङ्कले अगाडि छ। मलेसिया विरुद्धको सिरिजका लागि राष्ट्रिय महिला क्रिकेट टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संज्ञानले आज रुबिना छेत्रीको कप्तानीमा 14 सदस्यीय टिम घोषणा गरेको हो। नेपालले मलेसियासँग यसै महिना 5 खेलको सिरिज खेल्नेछ। सिरिजका लागि एक साता लामो तयारीपछि आज टिम घोषणा भएको हो। सामसङजङ थापाको प्रशिक्षणमा रहेको टिममा सीता राणा मगर, इन्दु वर्मा, कविता कुँवर, कविता जोशी, अस्मिना कर्मचारी, कृतिका मरासेनी, बिन्दु रावल, अप्सरी बेगम, काजल श्रेष्ठ, सम्झना खड्का, ईश्वरी विष्ट, ज्योति पाण्डे र सरस्वती चौधरी छन्। नेपालले जेठ 15 देखि मलेसियासँग 5 खेलको सिरिज खेल्नेछ। सबै खेल मलेसियाको युएसडी ओभलमा खेलाइनेछ। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।